यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। हालै सम्पन्न आम निर्वाचनबाट विजयी राजनैतिक पार्टीको संसदीय दलका नेता चयन प्रक्रिया जारी। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि भोलि मतदान हुँदै। प्रतिनिधि सभा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण यही पौष 7 गते हुने र थाइल्याण्डमा एउटा नौ सैनिक जहाज समुद्रमा डुब्दा 75 जनाको उद्धार, 31 अझै बेपत्ता। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको नेताको निर्वाचनका लागि उम्मेद्वारी दरखास्त दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय निर्धारण गरिएको छ। कांग्रेस संसदीय दलको नेताको निर्वाचन भोलि हुँदैछ। कांग्रेसको संसदीय दलको नेता तथा कार्यसमिति निर्वाचन समितिले संसदीय दलको नेताको निर्वाचन सम्बन्धी कार्यतालिका हिजो सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार हिजो नै मतदान नामावली प्रकाशन भइसकेको छ। यस निर्वाचनका मतदाता भनेका पार्टीका प्रतिनिधि सभाका सदस्य हुन्। यस निर्वाचनको मतदान भोलि बिहान 8 देखि 10 बजेसम्म कांग्रेस संसदीय दलको कार्यालय परिसर सिंहदरबारमा हुनेछ। समितिले उम्मेद्वारको दरखास्त साथ दाखिल हुनुपर्ने शुल्क 51,000 रूपियाँ तोकेको छ। मतदान गर्न आउँदा मतदाताले आफू निर्वाचित भएको प्रमाणपत्र साथमा लिई आउनुपर्ने समितिले जनाएको छ। एकीकृत समाजवादी संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन हुनु भएको छ। पार्टीको हिजो बसेको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको उपमहासचिव प्रकाश ज्वालाले जानकारी दिनुभयो। त्यसैगरी जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष डाक्टर सीके रावत चयन हुनु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम पर्सि बिहिबार हुने भएको छ। संघीय संसद सचिवालयले हिजो एक सूचना जारी गरी नवनिर्वाचित सदस्यहरूलाई प्रतिनिधि सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले बिहिबार शपथ ग्रहण गराउनुहुने कार्यक्रम तय भएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा निर्वाचन आयोगद्वारा हिजो आयोजित जलपान समारोहमा सरिक हुनुभयो। कान्तिपथ स्थित आयोग परिसरमा आयोजित समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सेना सहभागी हुनुहुन्थ्यो। जलपान समारोहमा मन्तव्य दिनुहुँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पछिल्ला निर्वाचनका सिकाई, अनुभव र उपलब्धिलाई संस्थागत गर्दै थप सुधारका निम्ति अग्रसर हुन आयोग दृढ़ संकल्पित रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने विषयमा कुनै पनि कुरालाई बटम लाइन नबनाएको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सहमति र समझदारीबाट नै अघि बढ़ने पार्टीको उद्देश्य रहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा नयाँ सरकार गठन हुने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा नवनिर्वाचित सांसदलाई बधाई तथा स्वागतार्थ हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले वामपन्थीको सहकार्य भएर सरकार बन्ने सम्भावना तत्काल नरहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउबाले मुलुकका सबै नगर व्यवस्थित शहरीकरणतर्फ अग्रसर हुनुपर्ने बताउनु भएको छ। नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहमा हिजो प्रधानमन्त्री देउबाले नगरको प्राकृतिक सौन्दर्य र मौलिकतालाई जोगाउँदै सुरक्षित र स्वच्छ शहर निर्माण गरिनुपर्ने बताउनुभयो। सरकारले मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ। पुस 3 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषद बैठकले अन्नमा आधारित पूरक बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, खाद्य पदार्थमा हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले कालीगण्डकी नदी क्षेत्रबाट 2 थानशिला जनकपुर स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको पनि संचार मन्त्री कार्कीले बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले धार्मिक तथा सांस्कृतिक दृष्टिले सुमधुर सम्बन्ध रहेको नेपाल र श्रीलंका बीचको सम्बन्धलाई आर्थिक तथा सामाजिक गतिविधिसँग जोड्दै जनताको जीवनस्तर सुधारमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल र श्रीलंका बीच कूटनीतिक सम्बन्ध कायम भएको 65औं वर्षको उपलक्ष्यमा नेपाल स्थित श्रीलंकाली दूतावास र नेपाल विश्व सम्बन्ध परिषदद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर खड्काले नेपालको शिक्षा, स्वास्थ्य, पुनर्निर्माण लगायतका क्षेत्रमा श्रीलंकाको महत्वपूर्ण सहयोग रहेको चर्चा गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। नारायणगढ़ मुगलिन सड़क खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। सड़क खण्डमा पर्ने पुल निर्माणका लागि भित्तो काट्नका लागि सवारी आवागमन दैनिक 4 घण्टा रोकिने भएको हो। आजदेखि 1 महिना दैनिक 4 घण्टा सड़क बन्द रहने नागढुंगा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ़ मुगलिनका आयोजना प्रमुख किरण कार्कीले जानकारी दिनुभयो। सड़क बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द हुनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड़ काट्ने लगायतका कामका लागि सवारी आवागमन रोक्न लागि कार्कीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको दक्षिण पूर्वी तटमा डुंगा डुब्दा 31 जना नाविक बेपत्ता भएको थाई नौसेनाले जनाएको छ। नौसेनाले सार्वजनिक गरेका तस्विरहरूमा जहाजले कड़ा छाल पार गर्ने क्रममा जहाज डुबिरहेको देखाइएको छ। नौसेनाका प्रवक्ताले जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेपछि जहाज डुबेको र बेपत्ता सैनिकको खोजी भइरहेको बताउनुभयो। जहाजमा रहेका 106 जना मध्ये 75 जनालाई 2वटा हेलिकप्टर, 2वटा फ्रिगेट र एउटा पानी जहाजको सहयोगमा उद्धार गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 का पहाड़ी भागका 1-2 स्थानमा हल्का वर्षा हुनुका साथै देशका पूर्वी र मध्य भागका उच्च हिमाली क्षेत्रमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। हालै सम्पन्न आम निर्वाचनबाट विजयी राजनैतिक पार्टीको संसदीय दलका नेता चयन प्रक्रिया जारी। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि भोलि मतदान हुँदै। प्रतिनिधि सभा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण यही पौष 7 गते हुने र थाइल्याण्डमा एउटा नौ सैनिक जहाज समुद्रमा डुब्दा 75 जनाको उद्धार, 31 अझै बेपत्ता। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।